उज्यालोको 7 बजे 7 खबरमा तपाईँलाई स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण कोषका कार्यकारी निर्देशक विकल्प पौडेल सहित 9 जना विरुद्ध 2,69,40,00,000 रुपियाँ बिगो माग गरेर भ्रष्टाचारको मुद्दा दायर गरेको छ। कार्यकारी निर्देशक पौडेल सहित 9 जनाले सेक्युरिटी प्रिन्टिङ प्रेसको उपकरण खरिद गर्दा राज्य कोषमा करोडौं रुपियाँ नोक्सानी पुर्याएको अख्तियारले आरोप लगाएको छ। अख्तियारले कार्यकारी निर्देशक विकल्प पौडेलमाथि मात्रै 69,08,00,000 रुपियाँको बिगो माग दावी गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदले पदभार सम्हाल्नु भएको छ। उहाँले शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरे लगत्तै सिंहदरबारमा पुगेर पदभार सम्हाल्नु भएको हो। मन्त्री साउदले सबै छिमेकीहरूसँग सौहार्दपूर्ण र शान्तिपूर्ण सम्बन्धलाई कायम राख्ने बताउनुभयो। विज्ञहरूले प्रदूषणबाट जोगिन सावधानी अपनाउन आग्रह गरेका छन्। वायु प्रदूषण बढिरहेकोले घर बाहिर सकेसम्म ननिस्कन र निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न विज्ञको सुझाव छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले सबैले मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने र अत्यावश्यक काम नभई घरबाट बाहिर निस्कन नहुने बताउनुभयो। आज काठमाडौँ विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर बनेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले उपभोक्ताहरूलाई दैनिक 12 करोड लिटर मेलम्चीको पानी वितरण गर्न थालेको छ। मेलम्ची नदीबाट दैनिक 17 करोड लिटर पानी ल्याइएकोमा दैनिक 5 करोड लिटर पानी पाइप परीक्षणको लागि र बाँकी उपभोक्ताको घर घरमा वितरण भइरहेको लिमिटेडका प्रमुख कार्यकारी निर्देशक मिलन साक्यले जानकारी दिनुभयो। हप्ताको पहिलो दिन शेयर बजार 2.80 अङ्कले घटेर 1931.68 बिन्दुमा झरेको छ। 265 कम्पनीका 30,56,000 किता सेयर 97,45,00,000 रुपियाँमा कारोबार भएका छन्। सुडानमा हिजोदेखि जारी लडाइँमा परि अहिलेसम्म 56 जनाको ज्यान गएको छ। सेना र अर्धसैनिक बल RSF बीच भइरहेको लडाइँमा अरू 600 जना घाइते भएका BBC हिन्दीले जनाएको छ। राजधानी खार्तुममा राष्ट्रपतिको कार्यालय, सरकारी टेलिभिजन र सेनाको मुख्यालयमा आक्रमण भएको छ। यी सबै ठाउँमा दुवै सेनाले आफूले कब्जा गरेको दावी गरेका छन्। र नेपाल क्रिकेट संज्ञानले ACC प्रिमियर कपको लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। पर्सि मङ्गलबारदेखि हुने प्रतियोगिताको लागि क्यानले रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो।